everyone, it's me Samiksha Panta, your host for today's episode. आज हामी युथ फर गुड नेपाल YFCN-द्वारा आयोजित इन्स्पायर एन्ड एस्पायरको 4th एपिसोडको साथ हजुरहरूसामु प्रस्तुत भइसकेका छौँ। आजको हाम्रो फर्स्ट स्पिकर हुनुहुन्छ जनक अवस्थी सर। जनक अवस्थी सर recently works at Riken School of Brain Science in Japan. Now everyone, let's welcome Janak sir. Hello everyone. Youth Inspire and Aspire Facebook channel page. I think this is going to be published in YouTube channel. So YouTube channel but just your video edited back. I think the destiny has brought to you to this point or this page or this video. Thank you, the grace of the God and grace of the nature, for the opportunity, especially for me, to get connected with you, to talk in one of the hot topic of today's world, that is yoga. Yoga भन्छ है, त्यसलाई चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि चाहिँ फरेनर्सहरूले चाहिँ योगा भनिरहेको हुन्छ, खासमा चाहिँ टर्म योग हो। अब योग जुन हाम्रो पतञ्जलि योग सूत्र अथवा हाम्रो शास्त्रहरूमा जुन योगको कन्सेप्ट छ, योगले चाहिँ हाम्रो जुन यो भौतिक शरीर छ, भौतिक शरीरलाई चाहिँ पराभौतिक जुन चिजसँग हामी भित्र रहेको छ, त्यो चिज पराभौतिक चिजलाई चाहिँ एक्सप्लोर गर्ने डाइमेन्सनको रूपमा चाहिँ योग एक्सप्लोर गरेको। तर आज चाहिँ म चाहिँ त्यो डेफिनेसन हाम्रो भित्र रहेको चाहिँ जुन सूक्ष्म तत्त्व छ त्यसलाई एक्सप्लोर गर्ने डाइमेन्सन जुन छ योगको ओरिजिनल थिङ, त्यसको बारेमा एक्सप्लेन नगरेर चाहिँ योगको हेल्थ पर्सपेक्टिभको रूपमा कसरी एक्सप्लेन गर्न सकिन्छ, हेल्थ वाइज चाहिँ के बेनिफिट छ भन्ने कुरा चाहिँ एक्सप्लेन गर्छु। अहिले चाहिँ अब थुप्रो धेरै वर्ल्डमा रिसर्च पनि भइरहेको छ र अब संसारभरि अहिले चाहिँ अब योगको स्टुडियोहरू खोलिरहेको छ। मान्छेहरूले थोरै मोडिफिकेसन्स गरेर टेक्निकहरूमा चाहिँ पेटेन्ट राइट पनि बनाइरहेको छ। ग्लोबल्ली अहिले एकदमै धेरै योगको कन्सेप्टहरू फैलिरहेको छ। अब तर मान्छेहरूले चाहिँ योग भन्ने बित्तिकै ट्विस्टिङ र बेन्डिङ, स्पेसली अब त्यसलाई अब हाम्रो ओरिजिनल कन्सेप्टमा भन्दाखेरि चाहिँ आसनलाई मात्रै फोकस गरेको छ अथवा फिटनेसको रूपमा, फिटनेस एक्सर्साइजको रूपमा लिएको छ बाहिरपट्टि चाहिँ। तर योगको पर्सपेक्टिभ ट्विस्टिङ एन्ड बेन्डिङ मात्रै होइन, योगमा एउटा अर्को इम्पोर्टेन्ट विधा रहेको छ, जस्तो अष्टाङ्ग योग। हामीले पतञ्जलिको योग सूत्रमा अष्टाङ्ग योगको कन्सेप्ट हेऱ्यौँ भने यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, त्यसरी चाहिँ 8वटा डिफ्रेन्ट कन्सेप्ट योग सूत्रको कन्सेप्टहरू छ। र यम, नियम, आसन, प्राणायाम र जुन प्राणायामको कन्सेप्ट छ, आज चाहिँ म स्पेसली प्राणायाममा फोकस गर्छु। प्राणायामले चाहिँ कसरी चाहिँ हाम्रो हेल्थ बेनिफिट प्रोभाइड गर्छ र अहिलेको एजमा प्राणायामको इम्पोर्टेन्स किन छ भन्ने कुरा चाहिँ यो सर्ट ड्युरेसनमा एकदमै ब्रिफली कन्साइसली एक्सप्लेन गर्छु। अब धेरैले लाग्न सक्छ अब यो योग भन्ने बित्तिकै हाम्रो यङ फेलोको टपिक भएन, क्वाइट अ बोरिङ वान, हामीले किन गर्ने अहिले योग, अलिकति बुढो भइसकेपछि प्र्याक्टिस गर्ने हो भन्ने जस्तो हुन्छ। अब स्पेसली म पनि 30sमा रन भइरहेको छु। अब मैले यो गर्न थालेको 10-15 वर्ष जस्तो भइसक्यो। अनि मलाई चाहिँ कहिलेकाहीँ फिल हुन्छ क्या, विस यो कुरा चाहिँ मैले अलिकति स्कुल एजमै गर्न थालेको भए चाहिँ वाउ यार, मैले धेरै कुरा थाहा पाउँथेँ नि, धेरै कुरा एक्सपिरियन्स गर्न पाउँथेँ भने। इट्स लाइक गेटिङ लेट, लाइक डिड आई स्टार्ट क्वाइट लेट भने जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। अब यदि मैले यो कुरा चाहिँ मेरो एजको 70 वर्षमा थाहा पाएको भए त वाह यार, मेरो के भयो यार, मान्छे भएर जन्मै त्यत्तिकै मर्न, अब मर्न मात्रै बाँकी छ यार, मैले के मान्छेको जुनीबाट के पाएँ भन्ने कुरा फिल गरेर आफैलाई क्वेसन गरेर हेर्दाखेरि त मलाई गिल्ट फिल हुन्थ्यो होला। थ्याङ्क गड विथ द गड ग्रेस, लाइक आई क्लिक्ड समवेयर, मेबी विथ द गड ग्रेस, लाइक कुनै परमात्माको कृपा थियो होला चाहिँ आई गट द्याट इन्ट्युसन। स्पेसली अब हाम्रो एडुकेसन सिस्टमलाई नै हेर्ने हो भने चाहिँ अब त्यो एडुकेसन सिस्टममा कहीँ पनि यो योगको कुराहरू, लाइफ म्यानेजमेन्टको कुराहरू कहीँ पनि आउँदैन।
भनेपछि हामीलाई कहीँबाट पनि त्यो प्रोभाइड नभएको कुराहरू कहीँबाट पनि त्यसको आई मिन स्प्रे नै कुनै पनि एउटा सानो बुँदा नै नछर्किएको अवस्थामा चाहिँ अब मलाई चाहिँ योगको इन्ट्युसन्स आयो, योग गर्न थालेँ। त्यस्तै अरूलाई पनि जुन आएको छ यो भने चाहिँ हामी चाहिँ मूलधारबाट उछिटिएका मान्छेहरू जस्तो लाग्छ। त्यही भएर नि होला त्यो हामीलाई चाहिँ जुन बच्चैबाट यस्तो हामीसँग भएको ज्ञानको कुराहरू चाहिँ इन्कल्टेड नहुँदाखेरि चाहिँ हामीसँग भएको अथाह पोटेन्सियललाई चाहिँ हामीले हेल्चेक्राइको दृष्टिले हेर्ने, यसमा त के छ र, यो त स्युडो साइन्स हो, फेक हो, सोर्सरी हो, यसमा केही छैन भन्ने जस्तो कन्सेप्टले हेर्ने, अथवा यसलाई चाहिँ बुढो भएर मात्रै प्र्याक्टिस गर्ने हो, अहिले त मोज गर्ने हो भन्ने कन्सेप्टले हेर्ने, लाइक टोटल्ली कस्तो लाइक एक किसिमले सम्झिँदाखेरि पनि मन चसक्क हुन्छ। जबकि योगको कन्सेप्ट हाम्रै देशमा कयौँ ऋषिहरूले, अब पहिले त भारतवर्ष भन्थ्यो, यो पुरा हिमालयदेखि हिन्द महासागरको बेल्टलाई, त्यो बेल्टमा ओरिजिन भएको यो स्पेसल गड ग्रेस ऋषिहरूले रिसर्च गरेर, म त रिसर्च भन्छ, ऋषिहरूलाई चाहिँ त्यो गरेको रिसर्च गरेर अब त्यो पत्ता लागेको कुरो हामीले आफैले फिल गरिरहेको छैनौँ। अब अहिलेको एजमा चाहिँ यो किन इम्पोर्टेन्ट छ भनेर भन्दाखेरि, जस्तो पहिले चाहिँ अब हेल्थको पर्सपेक्टिभमा हेर्दाखेरि पहिले मान्छेहरू कम्युनिकेबल डिजिजले धेरै मरिरहेको हुन्थ्यो, झाडा पखाला लागेर। हुन त अहिले हाम्रो देशमा स्टिल छ कम्युनिकेबल डिजिजले मरिरहेकोहरू, तर अहिले चाहिँ अब धेरै स्यानिटेसनमा आएको चेन्जेसले गर्दाखेरि, प्योर वाटरको कन्सेप्टमा आएको टेक्नोलोजीको कारणले गर्दाखेरि मान्छेहरूले सरसफाइमा ध्यान दिँदाखेरि चाहिँ कम्युनिकेबल डिजिजको मात्रा घटेर गइसकेको छ। तर अहिले अब वर्ल्डको सिनेरियो हेर्ने भने चाहिँ लाइफस्टाइल डिसअर्डर्सहरू, नन कम्युनिकेबल डिजिजहरू जुन छ त्यसको मात्रा एकदमै धेरै बढेको छ। जस्तो अहिले चाहिँ हरेक घरमा जस्तो एक घर एक रोग भने जस्तै भएको छ। हरेक घरमा चाहिँ डायबिटिज छ, हाइपरटेन्सन छ, अनेक थरीका, जस्तो कतिलाई चाहिँ अब ब्रेन डिसअर्डर्सहरू छ, एन्जाइटी छ, डिप्रेसन छ, थुप्रो धेरै जुन यो लाइफस्टाइलसँग रिलेटेड डिसअर्डर्सहरू छ, लाइफस्टाइल डिसअर्डर्सहरूले ग्रस्त भइरहेको छ। अहिले चाहिँ अब अराउन्ड लाइक 14% वर्ल्डको मान्छेहरू चाहिँ मेन्टल डिसअर्डर्सहरूले ग्रस्त भइरहेको छ। अब 2030सम्म चाहिँ अहिले अब हेर्दाखेरि क्यान्सर इज द मोस्ट लिडिङ कज अफ डेथ, द्याट इज अल्सो अ लाइफस्टाइल डिसअर्डर। तर अब 2030सम्म हेर्दाखेरि एन्जाइटी र डिप्रेसनको कारणले गर्दाखेरि अथवा मेन्टल डिसअर्डरको कारणले गर्दाखेरि मर्ने मान्छेहरूको सङ्ख्या अहिलेभन्दा दोब्बर हुने स्पेकुलेसन छ। भनेपछि वेल द वर्ल्ड इज गोइङ, हामी भन्छौँ हस्पिटल मेडिकल टेक्नोलोजीमा यति धेरै एडभान्स गरिसकेको छ हो। इमर्जेन्सी ट्रिटमेन्टको लागि कुनै पनि, जस्तो अब खुट्टा भाँच्यो, मान्छेको टाउको नै फुट्यो, त्यतिखेर अब चाहिँ योग गरेर हुँदैन, त्यतिखेर चाहिँ इमर्जेन्सी क्विक ट्रिटमेन्ट गर्नुपर्छ, क्विक फिक्स गर्नुपर्छ। त्यो क्विक फिक्सको लागि चाहिँ मोडर्न मेडिकल साइन्स इज क्वाइट गुड। तर डिस्पाइट अफ द्याट जुन लाइफस्टाइल डिसअर्डर्स ट्रिट गर्ने जुन छ, लाइफस्टाइल डिसअर्डर्स ट्रिट गर्नलाई चाहिँ नाउ इट हेज बिकम अ इन्डस्ट्री। द क्यान्सर ट्रिटमेन्ट हेज बिकम अ इन्डस्ट्री नाउ। अब त्यस्तै अब हार्ट डिसअर्डर्सहरू ट्रिट गर्नलाई चाहिँ, जस्तो हार्ट ट्रान्सप्लान्टेसन्स भन्छ, अरू डिफ्रेन्ट हार्ट रिलेटेड टेक्नोलोजिजहरू जुन डेभलप भएको छ। अब इट हेज बिकम अ इन्डस्ट्री, हार्ट हेज बिकम अ इन्डस्ट्री, लिभर हेज बिकम अ इन्डस्ट्री। सो हामी चाहिँ हाम्रो बडीलाई एउटा आइसोलेटेड मेसिनरी पार्टको जस्तो रूपमा लिएर त्यसलाई चाहिँ अब हार्ट बिग्रियो भने हार्ट ट्रान्सप्लान्ट गर्ने, लिभर बिग्रियो भने लिभर ट्रान्सप्लान्ट गर्ने, ब्रेन बिग्रियो भने चाहिँ ब्रेन ट्रान्सप्लान्ट गर्ने, यसरी चाहिँ अब मेसिनको पार्ट पूर्जाको रूपमा लिएर चाहिँ अब त्यो पार्ट पूर्जा बिग्रिने बित्तिकै फेर्न सकिने भनेर त्यसरी कन्सेप्ट सोचिरहेको छ, विच आई फिल इट्स कम्प्लिटली ओर रङ कन्सेप्ट। इट्स कल एज रिडक्सनिस्ट साइन्स। हाम्रो बडी चाहिँ रिडक्सनिस्ट सिस्टममा चल्दैन र यसलाई चाहिँ रिडक्सनिस्ट एप्रोचमा नहेरेर यदि हामीले होलिस्टिक एप्रोचमा हेर्ने हो भने चाहिँ होलिस्टिक एप्रोचबाट डिजिजहरू ट्रिट गर्नलाई चाहिँ योग इज अ भेरी इम्पोर्टेन्ट टुल। अब कसरी भनेर भन्दाखेरि, अब होलिस्टिक एप्रोच भने के भनेर भन्दाखेरि, जस्तो त्यसलाई बुझ्नलाई चाहिँ हाम्रो बडी कसरी फर्मेसन भयो भन्ने कुरा चाहिँ थोरै बुझ्नुपर्छ। जस्तो हामी
डे 1 मा हाम्रो बडी फर्मेसन हुँदाखेरि द स्पर्म मिट्स एन्ड ओभम र एउटा चाहिँ जाइगोट बनाउँछ सिंगल सेल स्ट्रक्चर। अब त्यही सिंगल सेल स्ट्रक्चर डिभाइड रिडिभाइड हुँदै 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 गएर आज हामी जुन 50-60 किलोको मान्छेहरू छ, 60-70 किलोको मान्छे छ, त्यो बनेको हो। भनेपछि एउटा जाइगोटको सेल डिभाइड भएर बनेको हो नि। भनेपछि हाम्रो जुन लिभर छ, जुन हार्ट छ, जुन ब्रेन छ, जुन इन्टेस्टाइन छ, जुन मसल्स छ, भनेपछि त्यसको सोर्स अफ ओरिजिन त एउटै सेल हो नि त। त्यो एउटा सेल डिभाइड भएर बनेको हो। तर हाम्रो कन्सेप्ट के छ भनेर भन्दाखेरि लिभरलाई छुट्टै ट्रिट गर्ने, हार्टलाई छुट्टै ट्रिट गर्ने, मसल्सलाई छुट्टै ट्रिट गर्ने। ठिक छ, इमर्जेन्सीको केसमा इट्स गुड। तर अब हामीले लाइफस्टाइल डिसअर्डर्सहरू जस्तो क्यान्सर ट्रिटमेन्ट गर्नु पर्यो, हाई ब्लड प्रेसर ट्रिटमेन्ट गर्नु पर्यो भने चाहिँ त्यसमा त एउटा मात्रै सिस्टम इन्भल्भ भएको हुँदैन नि, त्यसमा चाहिँ मल्टिपल सिस्टम्स आर इन्भल्भ। अब त्यो मल्टिपल सिस्टम्सलाई सँगै ट्याकल गर्नु पर्यो भने चाहिँ योग, स्पेसली प्राणायाम इज भेरी इम्पोर्टेन्ट टुल। अब जस्तो प्राणायामहरू गर्दाखेरि अब 52 डिफ्रेन्ट टाइप्स अफ ब्रिदिङ टेक्निक्सहरू छ। प्राणायाम भनेको चाहिँ आयाम, प्राण भनेको ब्रिथ र आयाम भनेको कन्ट्रोल्ड सिस्टम भनेर भनेको। सो कन्ट्रोल्ड ब्रिदिङ इज प्राणायाम। अब ब्रिदिङ मोडुलेसन गऱ्यो भने अब है हाम्रो बडीमा डिफ्रेन्ट जुन सिस्टम्सहरू छ, इन्टर्नल सिस्टम्सहरूलाई चाहिँ अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल गरिरहेको हुन्छ आफै। अटोनोमिक मिन्स अटोनोमस अटोनोमस छ, त्यो अटोमेटिकली कन्ट्रोल गरेर हुन्छ। तर त्यो अटोनोमिक नर्भस सिस्टमलाई चाहिँ हामी थोरै मोडिफाई गर्न सक्छौँ विथ द हेल्प अफ ब्रिथ। कसरी भनेर भन्दाखेरि हाम्रो चाहिँ जुन ब्रेनको ब्रेन स्टेम छ, त्यहाँबाट न्युरोन्सहरू आएर चाहिँ ब्रिदिङ साइकललाई कन्ट्रोल गरिरहेको हुन्छ। अब हामीले ब्रिदिङलाई थोरै मोडिफाई गऱ्यौँ भने हामीले ब्रेन स्टेम्सको भ्यासोमोटर सेन्टर्सलाई मोडुलेट गऱ्यौँ। अब हामीले त्यो भ्यासोमोटर सेन्टर्सबाट चाहिँ ब्रेनमा न्युरोन्सहरू प्रोजेक्टेड भएको हुन्छ, जस्तो एसेन्डिङ रेडिकुलर सिस्टम भनेर भन्छ हामी, सेरोटोनिन सिस्टम भनेर भन्छौँ, डोपामिन सिस्टम। दिस अल सिस्टम ओरिजिनेट फ्रम द ब्रेन स्टेम एन्ड प्रोजेक्ट थ्रु आउट द ब्रेन र प्रोजेक्ट थ्रु आउट द स्पाइनल कर्ड र स्पाइनल कर्डबाट यसरी चाहिँ अब हामीले ब्रिदिङ कन्ट्रोल गर्ने बित्तिकै त्यो सिस्टम्सहरूलाई त्यहाँ कन्ट्रोल गर्न सक्ने भयौँ। सो इन द्याट वे वी क्यान कन्ट्रोल or modify the neurochemical change in the brain. अब बिस्तारै हामीले जस्तो प्राणायाम गरेर गर्दाखेरि चाहिँ जस्तो अल्टरनेट नोस्ट्रल ब्रिदिङ गर्यौं, एक नाकले श्वास लिने श्वास फाल्ने। अब यो अल्टरनेट नोस्ट्रल ब्रिदिङ गर्ने बित्तिकै एउटा नाकबाट श्वास लिन्छौं, अर्को नाकबाट श्वास फाल्छौं। अब यो ब्रिदिङ साइकललाई हामीले 1 मिनेटमा 6 चोटी मात्रै लामो श्वास लिने, लामो फाल्ने। एक भनेपछि लिने 5 सेकेन्ड, छोड्ने 5 सेकेन्ड, 10 सेकेन्डमा एउटा साइकल भयो। त्यस्तो 1 मिनेटमा 6 चोटी गर्यौं भने 6 साइकल पर मिनेट गर्ने बित्तिकै हाम्रो बडीमा प्यारासिम्पैथेटिक नर्भस सिस्टम प्रिडोमिनेट्स ओभर द सिम्पैथेटिक नर्भस सिस्टम, र प्यारासिम्पैथेटिक नर्भस सिस्टमले डोमिनेट गर्ने बित्तिकै हाम्रो बडी चाहिँ प्यासिफाई, कुल, काम डाउन हुन थाल्छ। बडीको अलमोस्ट लाइक सिक्रिटरी ग्ल्यान्ड्सहरु जुन छ त्यसको सिक्रिसन इन्हान्स हुन थाल्छ। सी अब सबै जुन हाम्रो बडीको ग्ल्यान्डुलर सिस्टम छ त्यो ग्ल्यान्डुलर सिस्टमलाई चाहिँ प्यारासिम्पैथेटिक नर्भस सिस्टमले कन्ट्रोल गरिरहेको हुन्छ। एक्सेप्ट लाइक सेलिब्रेटरी सिस्टम, इट इज कन्ट्रोल्ड बाई बोथ सिम्पैथेटिक एन्ड प्यारासिम्पैथेटिक नर्भस सिस्टम। र यसरी हाम्रो बडीको सबै सिक्रिसन्सहरु, हर्मोन्स, एन्जाइम्सहरु जुन छ त्यसलाई सिक्रिसन गर्न प्यारासिम्पैथेटिक नर्भस सिस्टमले काम गरिरहेको हुन्छ। सो अल अफ दिस सिक्रिसन इन्हान्सेस। अब सिक्रिसन इन्हान्स हुने बित्तिकै हाम्रो बडीको फिजियोलोजिकल मेकानिजम, मेटाबोलिक मेकानिजमहरु र हर्मोन सिन्थेसिस हुने मेकानिजमहरु बिस्तारै इट अप्टिमाइज हुन थाल्छ। र अब यसरी अल्टरनेट नोस्ट्रल ब्रिदिङ गर्ने बित्तिकै हामीले के गरिरहेको छौं, एउटा नाकबाट श्वास लिने, अर्कोबाट फाल्ने काम गरिरहेको छौं। भनेपछि बायाँ नाक नोस्ट्रलबाट श्वास लिँदाखेरि राइट हेमिस्फियर, राइटबाट लिँदाखेरि चाहिँ लेफ्ट हेमिस्फियर यसरी एक्टिभेट गरिरहेको छौं। जेनरली चाहिँ हामी दायाँ हात चलाउने मान्छेहरुको लेफ्ट ब्रेन बडी एक्टिभेट भइरहेको हुन्छ। तर अब हामीले यसरी अल्टरनेट नोस्ट्रल ब्रिदिङ गर्दाखेरि चाहिँ दुईटै हेमिस्फियरलाई साइमल्टेनियसली एक्टिभेट गर्न सक्ने भयौं। भनेपछि जुन लजिकल एनालिटिकल ब्रेन छ
त्यो ब्रेन र अर्को चाहिँ हाम्रो म्याथमेटिकल क्यालकुलेटिभ ब्रेनलाई चाहिँ दुईटैलाई साइमल्टेनियसली एक्टिभेट गर्न सक्ने भयो वी स्टार्ट गेटिङ मोर प्रोडक्टिभ ब्रेन एक्टिभिटी बढी बढ्न थाल्छ हर्मोन सिन्थेसिसहरू हुन थाल्छ इट्स सच अ वन्डरफुल मेकानिजम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम हुने बित्तिकै हाम्रो जुन ब्लड प्रेसर्सहरू राइज भएको छ त्यो चाहिँ बिस्तारै कुल डाउन हुन थाल्छ सी जस्ट बाई मोडुलेटिङ अ ब्रिथ वी क्यान गेन सो मच अफ बेनिफिट तर यो इन्स्ट्यान्ट बेनिफिट चाहिँ आज एउटा रोग लागेको छ ओभर द लास्ट डिकेड लाइक वी ग्यादर द डिजिज ल एक दिन 5 मिनट प्राणायाम गर्ने बित्तिकै चाहिँ अर्को दिन क्योर हुन्छ भन्ने चाहिँ हुँदैन त्यसरी चाहिँ हुँदैन बिकज वी आर हिटिङ द कोर अफ द डिजिज र त्यो कोर अफ द डिजिज जुन छ हस्पिटलको औषधि खाँदाखेरि हामीलाई चाहिँ सिम्टोमेटिक रिलिफ मात्रै भइरहेको हुन्छ नाउ विथ द हेल्प अफ दिस प्राणायाम वी आर हिटिङ द कोर अफ द डिजिज जुन कज छ त्यो कजलाई चाहिँ हिट गरिरहेको छौँ अब त्यो कजलाई हिट गर्नलाई चाहिँ हामीले जुन त्यसको एक्टिभिटिज छ त्यसलाई अल्टर गर्नु पऱ्यो जुन फिजियोलोजिकल एक्टिभिटिज छ नर्मल फिजियोलोजिकल एक्टिभिटिज त्यसलाई चाहिँ इन्हान्स गर्नु पऱ्यो त्यही भएर चाहिँ त्यो एक्टिभिटी थ्रु चाहिँ हाम्रो बेनिफिट गेन हुने भएकोले गर्दाखेरि हामीलाई रिजल्ट देखिन थोरै टाइम लाग्न सक्छ बट वी आर हिटिङ टु द कोर अफ द डिजिज हामी क्योर गरिरहेका छौँ सिम्टोमेटिक रिलिफ मात्रै गरिरहेको छैनौँ वी आर फाइन्डिङ अ क्योर फर द डिजिज सो अहिले चाहिँ अब कुनै मान्छेले चाहिँ क्योर भन्ने टर्म म हाइपरटेन्सन हाइपरटेन्सन भयो डायबिटिज भयो लाइफस्टाइल डिसअर्डर्सलाई क्योर गर्न सक्छु अल्टरनेटिभ थेरापी थ्रु भनेर भन्यो भने चाहिँ त्यो मान्छेलाई चाहिँ फ्रड केस को रूपमा जेल हाल्न पनि सकिन्छ सी हाउ द मेडिकल सिस्टम्स ह्याज engulfed or captured whole our health हामी चाहिँ गभर्मेन्टले चाहिँ टाइरेनिकल भयो भनेर भन्छन् तर मेडिकल सेक्टर्सले मेडिकल माफियाहरूले चाहिँ हामीलाई चाहिँ यसरी घेरेर राखेको छ कि चाहिँ हाम्रो हेल्थ पनि हाम्रो हातमा हुँदैन त्यही भएर चाहिँ म के पनि भन्न चाहन्छु भने चाहिँ यु जस्ट प्र्याक्टिस बाई योरसेल्फ एक्सपिरियन्स द ट्रुथ एन्ड सेयर विथ अदर पिपल है त्यसरी चाहिँ हामी गर्न सक्यौँ भने चाहिँ वी कुड जस्ट गिभ अ पिपल अ भेरी उनीहरूलाई एउटा जीवन दिन सक्छौँ वी क्यान जस्ट एन्ड लाइक इफ कन्ट्रिब्युटिङ अ लाइफ टु अ पिपल इट मिन्स लाइक द रियल गिफ्ट त्यही भएर चाहिँ युथहरूलाई म के पनि भन्छु भनेर भन्दाखेरि लाइक इफ यु वान्ट टु मेक अ लाइफ मिनिङफुल just try giving something like त्योभन्दा beautiful thing केही पनि हुन सक्दैन र if you can give a life to someone like that's the most beautiful thing that can be achieved literally like आशीर्वाद नै लाग्छ र पहिला त्यो कुरा अरूलाई सेयर गर्नुभन्दा अगाडि त आफूले एक्सपिरियन्स गर्नु पर्यो अब त्यो एक्सपिरियन्स चाहिँ अब हामीले चाहिँ जस्तो अघि मैले एउटा प्राणायामको टेक्निक मात्रै भने अरू डिफ्रेन्ट प्राणायामको टेक्निक्सहरू छ त्यो प्राणायामको टेक्निक्सहरू चाहिँ प्र्याक्टिस गर्ने र त्यसको रियल बेनिफिट चाहिँ आफूले फिल गर्ने र त्यो बेनिफिट आफूले फिल गरिसकेपछि लाइक मन चङ्गा भएर आउँछ मेरो आफ्नो पर्सनल एक्सपिरियन्स छ म मास्टर्स स्टुडेन्ट्स हुँदाखेरि डे टु डे एक्जाम हुँदाखेरि पनि लाइक विथआउट एन्जाइटी लाइक आई कुड ह्यान्डल द टास्क र अहिले पनि अब यो पिएचडी अलमोस्ट आई कम्प्लिटेड माई पिएचडी यो पिएचडीको जापान जस्तो ठाउँमा पनि पिएचडी बुढो बुढो जापानिजहरूसँग अन्डरमा काम गर्नु पर्दाखेरि इट्स रियली च्यालेन्जिङ बट त्यो एन्जाइटीलाई कुल डाउन गर्ने त्योबाट ओभरकम गर्ने र त्यसलाई म्यानेज गर्ने जुन टुल छ मैले प्र्याक्टिस गरेको टुल भनेको त्यही योगको स्पेसली प्राणायामको टेक्निक्सहरू हो र त्यही भएर चाहिँ लेट्स स्टार्ट प्र्याक्टिसिङ प्राणायाम लेट्स स्टार्ट डुइङ योगा फर्स्ट चेन्ज द थिङ्स इनसाइड योर सेल्फ एन्ड देन लेट्स सेयर दिस ब्युटिफुल थिङ्स टु द योर सराउन्डिङ लाइक हामीले दुईजना मान्छेको लाइफमा मात्रै केही कन्ट्रिब्युट गर्न सक्यौँ भने लाइक वी आर कन्ट्रिब्युटिङ अ रियल ब्युटिफुल थिङ वी आर अफरिङ देम सच अ ब्युटिफुल थिङ सो लेट्स स्टार्ट दिस थिङ्स टुगेदर जस्ट लाइक दुईजना आफूले पनि एक्सपिरियन्स गर्नुहोस् दुईजनालाई सिकाउनुहोस् राम्रो कुराहरू फैलिन थोरै टाइम लाग्छ तर अवश्य फैलिन्छ भाइरल
भन्ने कन्सेप्ट छ। भाइरल भन्ने कन्सेप्टहरू चाहिँ नराम्रा कुराहरू छिटो भाइरल हुन्छन्। भाइरल भन्ने कुरा फेरि भाइरस जस्तै हुन्छ, कहिलेकाहीँ चाहिँ नराम्रो असर पनि गर्न सक्छ है। त्यही भएर चाहिँ राम्रा काम गर्नलाई चाहिँ भाइरल हुने आशा नराखौँ। कर्मण्यवाधिकारस्ते भनेर भन्छु। लेट्स keep doing the right thing. The right thing will come back and right thing will spread. Thank you, this wonderful team of the youth, for this wonderful platform to talk and share my message to all the young people, all the beautiful soul out there. We'll meet soon. Thank you so much. Thank you so much, Janak sir. It was really nice hearing you. यसै गरी आजको हाम्रो एपिसोड यहीँ सकिन गएको छ, तर हामी अवश्य पनि फेरि यस्तै भिडियोका साथ फेरि प्रस्तुत हुनेछौँ। हाम्रो युट्युब च्यानल युथ फर गुड नेपाललाई प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै म समीक्षा पन्त आजको लागि हजुरहरूबाट बिदा माग्न चाहन्छु। थ्याङ्क यू एभ्रिवान, स्टे सेफ।